जय माता दी, जय श्री राधे। या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मीं पापात्मनां कृतधियां हृदये सुबुद्धिं श्रद्धा सतां कुलजन प्रभवं सलज्जा तां त्वं मताश्म परिपालय देवि विश्वम्। या देवि सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समस्त दर्शक वृन्दमा आज पनि मेरो तर्फबाट हजुरहरूलाई सादर प्रणाम, जय माता दी। हजुरहरु समक्षमा गत दिन जस्तै आज पनि म भगवती ब्रह्मचारिणी माताको यानि नवरात्रको दोस्रो दिनमा अर्चन गर्ने माताको बारेमा मैले जानेसम्मको जानकारी लिएर समुपस्थित भइसकेको छु। यो किमती समयमा, नवरात्रको समयमा हजुरहरूले एकदमै ध्यानपूर्वक यो विधानलाई श्रवण गर्नुहोला अनि यही अनुरूप भगवतीलाई अर्चन गर्नुहोला। अब ब्रह्मचारिणी भनेको के त भन्दाखेरि एकदमै आचरण नै ब्रह्माजीको जस्तो भएको। आचरण भनेको के हो त भन्दाखेरि संयम, तपस्या, योग, ध्यान यो सबै केले गर्दछ त भन्दाखेरि आचरणले गराउने गर्दछ। त्यसैले गर्दाखेरि उहाँको यानि भगवतीको दोस्रो स्वरूपको नाम रह्यो ब्रह्मचारिणी। र अब हजुरहरू समक्षमा म उहाँको पूजनको प्रकरण बताउनेछु। सर्वप्रथम हजुरहरूले प्रातःकालमा स्नान गर्नुहुन्छ, स्नान समापन पश्चात त्यो दिन हजुरहरूले पनि श्वेत वस्त्र लगाउनु भयो भने साह्रै उत्तम। अनि त्यहाँदेखि सेतो वस्त्र लगाएर भगवतीलाई पञ्चोपचार भनिन्छ, पाद्य, दोस्रो नम्बरमा अर्घ्य, तेस्रो नम्बरमा आचमनी जल, चौथो नम्बरमा स्नानीय जल, पाँचौँ नम्बरमा पञ्चामृत अनि त्यहाँदेखि छैटौँ नम्बरमा शुद्ध जल। अब अर्घ्य कसरी बनाउने भन्नुहुन्छ भने सर्वप्रथम दही राख्ने, त्यसमा अलिकति तिल लगाउने, त्यसमा रातो अक्षता लगाउने अनि त्यहाँदेखि थोरै पहेँलो तोरी लगाउने, त्यसको बादमा एउटा सुपारी लगाउने। यति गरिसकेपछि के बनियो त भन्दाखेरि अर्घ्य बनियो। साथसाथै अब कतिजनाले गुरुजी आउनु घरमा ढिलो भइरहेको छ, पञ्चामृत बनाउन जान्नु भएको छैन भने पञ्चामृत पनि म हजुरहरूलाई बनाउन सिकाउनेछु। पञ्चामृत कसरी बनाउने त भन्दाखेरि त्यसमा दुध, दही, घिउ, मह, चिनी यो पाँचवटा चिज लगाउँदाखेरि, चिनी या गुड लगाउँदाखेरि पञ्चामृत बन्ने गर्दछ। यति तयारी। त्यसको बादमा अन्तिममा शुद्ध जल हुन्छ। यी जलहरूको प्रत्येकको आफ्नो आफ्नो कारण छ। पाद्य जल भनेको जस्तो प्रकारले हामीहरू आएर बाथरुममा गएर गोडा धुन्छौँ त्यस्तै प्रकारले भगवतीको चरण धुने जल। अर्घ्य भनेको हामीहरू कहीँबाट आउँदाखेरि हाम्रो देव पद्धतिमा पहिला प्रचलन थियो सगुन खुवाउने अनि त्यहाँदेखि हामी भित्र आउने, त्यस्तै प्रकारले भगवतीलाई सगुन खुवायौँ। सगुन खुवाइसकेपछि आचमनी जल भनेको मुख खुल्ला गर्नको निमित्त, जस्तो प्रकारले हामीहरू केही भोजन ग्रहण गरिसकेपछि या केही लिइसकेपछि मुख खुल्ला गर्छौँ। स्नानीय जल भनेको भगवतीलाई नुहाउने जल, पञ्चामृत पञ्चामृत भइहाल्यो, पुनः शुद्ध जल त्यो पञ्चामृत खाइसकेपछि शुद्ध जल भयो। त्यहाँदेखि भगवतीलाई हामीहरू के गर्छौँ भन्दाखेरि चन्दन अक्षता फुलले पूजन गर्ने गर्दछौँ अनि त्यहाँदेखि धूप बाल्नेछौँ अनि त्यहाँदेखि बाती बाल्नेछौँ, त्यसको बादमा जे परिकार बनिएको छ त्यसको भोग लगाउनेछौँ। भोग लगाइसके पछाडि अनि त्यहाँदेखि पुनः भगवतीलाई त्यो आचमनी जलले चुठाउनेछौँ अनि चुठाइसकेपछि अनि पान खुवाउनेछौँ भगवतीलाई र अन्तिममा हामी के गर्छौँ त भन्दाखेरि दक्षिणा दिएर प्रार्थना गर्नेछौँ। त्यस्तै प्रकारले यो श्वेत वस्त्र धारण गर्नुभएकी ब्रह्मचारीको अर्चन मैले बताएँ। अब यसद्वारा के छ त भन्दाखेरि जसलाई विद्या आउँदैन, बुद्धि आउँदैन, पढाइमा साह्रै ढिलो छ, केही गर्दा पनि पढाइ आउँदैन भने के गर्ने त भन्दाखेरि भगवतीलाई सेतो प्रकारको श्रृङ्गार चढाउनुहोस् लगेर, एकदम
हाम्रो नानी राम्रो होस्, हाम्रो नानीलाई सद्बुद्धि आओस्, सद्भावना आओस्, उसको जुन बुद्धि नखोलिएको बुद्धिलाई चाहिँ खोलाइदिने कुनिमित्त चाहिँ भगवतीसँग हजुरहरूले प्रार्थना गर्नुहोस्। अनि प्रार्थना गरिसकेपछि श्वेत पुष्प, सेतो खालको फुल जे पनि भेट्नुहुन्छ हजुरहरूले, त्यसद्वारा हजुरहरूले ब्रह्मचारिणीलाई अर्चन गर्नुहोस्। अनि त्यसरी अर्चन गरिसके पछाडि भगवतीको त्यो दिनको भोग रहेको छ सेतो फल या सेतो मिठाई, जे पनि हजुरले बनाउन सक्नुहुन्छ। त्यो मिठाईलाई के गर्नुहोस् त भन्दाखेरि भगवतीलाई प्रेमपूर्वक भोग लगाउनुहोस्। किन त भन्दाखेरि भगवान के हुन्छ त भन्दाखेरि भगवानले भन्नुभएको छ, भावका भुखा हुँ भाव ही बस सारे, भावसे मुस्को भजे तो भावसे बिना पारे, एकदम प्रेमसँगले। जस्तो प्रकारले हामी एउटा सानो नानीलाई स्याहार सुसार गर्छौँ नि, भगवतीलाई त्यस्तै प्रकारले स्याहार सुसार गर्नुपर्दछ। हो त्यो हिसाबले हजुरले भोग लगाउनु होला। र अन्तिममा अनि त्यहाँदेखि के गर्नुपर्दछ त भन्दाखेरि भगवती ब्रह्मचारिणीसँग सदा सर्वदा कहिले पनि हाम्रो आचरण नबिग्रियोस्, व्यवहार नबिग्रियोस्, अनि सम्पूर्ण मानव मात्रमा हामीहरू सद्भावको भावना लिएर अगाडि बढ्न सकौँ, भाइचारा लिएर अगाडि बढ्न सकौँ भन्ने कामनाद्वारा यो श्लोकद्वारा चाहिँ हजुरहरूले के गर्नुहोस् त भन्दाखेरि प्रार्थना गर्नुहोस्। दधान कर पद्माभ्याम अक्षमालक मण्डलु देवी प्रसिद्धतु मयि ब्रह्मचारिणी उत्तमा। यो श्लोकले भन्छ, हेर्नुहोस् हजुरले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि कर पद्माभ्याम पद्मासनमा बस्नु भएको छ, अनि हातमा के गर्नुभएको छ त भन्दाखेरि माला लिएर बस्नु भएको छ। हो यो मालाले के सङ्केत गर्दछ त हामीहरूलाई भन्दाखेरि, जीवनमा भगवत नाम जप्नु पर्दछ, दुर्गाजीको नाम जप्नु पर्दछ, जसले के गर्छ त भन्दाखेरि तपाईँ र मेरो घरमा कल्याण हुन्छ, सद्भाव हुन्छ, शान्ति हुन्छ, घरमा सुख हुन्छ भन्ने सन्देश के गर्दैछ त भन्दाखेरि यो भगवतीको मालाले दिँदैछ। अनि हामीहरूले के गर्छौँ त भन्दाखेरि एकैपल्टमा प्रयत्न गर्न छोड्छौँ। यो मालाले भगवतीको हातमा रहेको ब्रह्मचारिणीको मालाले के गर्छ त भन्दाखेरि जीवनमा एकपल्ट मात्रै होइन 108 पल्ट चाहिँ प्रयत्न गर्नुपर्दछ, जीवनमा अवश्य सफलता मिल्दछ भनेर यो मालाले तपाईँले मलाई सङ्केत दिएको छ। त्यसै कारणले गर्दाखेरि भगवतीले माला बोक्नु भएको छ हेर्नु सज्जन। र हजुरहरूले के गर्नु होला त भन्दाखेरि यो नामलाई पनि मैले हिजो भने जस्तै हुन सक्यो भने 108 पल्ट, सकेन भने 51 पल्ट, सकिएन भने 21 पल्ट, सकिएन भने 11 पल्ट, अझै सकिएन भने 9 पल्ट, र यो पनि सकिएन भने के गर्ने त भन्दाखेरि माताजीलाई ब्रह्मचारिणी देव्यै नमो नमः भनेर हजुरहरूले के गर्नुपर्नेछ त भन्दाखेरि पूजन गर्नुपर्नेछ, अर्चन गर्नुपर्नेछ। बुझ्नुभयो नि होइन? द्वितीयम् ब्रह्मचारिणी भन्छ, ब्रह्मचारिणी देव्यै नमः भन्नु पर्यो। अनि यति भनिसके पछाडि हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि समस्त ती चिजहरूलाई भोग लगाइसकेपछि अब हामीले के बताएँ त भन्दाखेरि बिहानको पूजन बताएँ, र सन्ध्याकालीन आरती हजुरहरूले गर्न नबोल्नु होला। आरती भनेको के हो त भन्दाखेरि आर्त भावले पुकार, आफूसँग जे भावना छ त्यही भावनाद्वारा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पुकार गर्नु पर्यो। सुन्दर आरती हजुरहरूले भगवतीको सजाउनु होला, थालीमा पञ्चबत्ती भन्दछ 5 बत्ती बनाउनुहोस्, या 7 बत्ती बनाउनुहोस्, या 9 बत्ती बनाउनुहोस्। हो त्यो राखिसकेर के गर्ने त भन्दाखेरि भगवतीलाई आरती गर्ने। आरती गरिसकेपछि अनि जे बन्दछ सात्विक चिजको, पुनः रात्रिकालीन समयमा सेतो चिज भनिएको छ, अन्य केही चिज पनि रात्रिकालीन समयमा बन्यो भने त्यो भोग लगाउनु होला। अनि त्यही भोगलाई के गर्नुहोस् त भन्दाखेरि प्रसादको स्वरूप बनाएर पान गर्नुहोला। अवश्य मेवा पनि हजुरहरूका सन्तानहरू के हुन्छन् त भन्दाखेरि बुद्धिमानी हुन्छन्, बुद्धि खुल्नेछ भगवती ब्रह्मचारिणीको उपासनाले। र हजुरहरूलाई मैले ब्रह्मचारिणीको उपासनाको विधान बताएँ, र पुनः हजुरहरू समक्षमा म भोलि यही समयमा यो च्यानल माध्यमद्वारा तेस्रो भगवती चन्द्र घण्टाको पूजनको विषयमा, उहाँलाई लाग्ने सामग्रीको विषय लिएर समुपस्थित हुनेछु। अवश्य मेरो पनि यो समयमा हजुरहरूले यो च्यानल हेर्न नभुल्नु होला। जय माता दी, जय श्री राधे। हजुरहरूको दिन मङ्गलमय हो।